हेलो एभ्रिवान। आज हामी पढ्छौँ टी टेस्टकै डबल मिनको है। र म तपाईलाई पटक पटक भन्दैछु के भनेको छु भने हामी लार्ज स्याम्पल टेस्ट भनेको जेड टेस्ट पढिसकेका छौँ र जेड टेस्टको हामी 4 वटा सेपरेटली भिडियो बनाएको छौँ। अनि त्यसपछि एउटा इन्ट्रोडक्सन पार्टमा तपाईको जेड हाइपोथेसिस टोटल हाइपोथेसिसको बारेमा मैले एउटा भिडियोमा के टेस्टिङ अफ हाइपोथेसिस भनेर एउटा छुट्टै त्यो सबै हाइपोथेसिसमा काम दिन्छ है। आज हामी पढ्छौँ टी टेस्ट र टी टेस्टमा मैले सिंगल मिनको टी टेस्टमा 4 वटा टेस्ट छ, सिंगल मिन, डबल मिन, पेयर टी टेस्ट र एउटा सैम्पल कोरिलेसनको अब्जर्भेसनको 4 वटा टेस्टमा, जुन कि टी टेस्टको पहिलो भिडियोमा तपाईले टी टेस्ट भनेको के हो, टी टेस्टमा कतिवटा टेस्ट पढ्नुपर्ने हुन्छ र टी टेस्टमा पहिलो सिंगल मिनको बारेमा पनि मैले पहिलो भिडियोमा टी टेस्टकै पहिलो भिडियोमै राखिदिएको छु। तपाईले टी टेस्टको हेर्नु होला र टी टेस्टको पहिलो भिडियोमा सिंगल मिनको मैले सेटिङ गरिसकेको छु है। आज मैले टी टेस्टको डबल मिन टी टेस्टमा के छ भने टेस्ट अफ सिग्निफिकेन्स फर डिफरेन्स बिट्विन टू इन्डिपेन्डेन्ट मिनको बारेमा पढ्छौँ। द्याट मिन्स यो टी टेस्टको दोस्रो भिडियो हो र टी टेस्टको दोस्रो भिडियोमा पहिलो भिडियोमा सिंगल मिन र दोस्रो भिडियोमा डबल मिन र अर्को जुन भिडियो बनाउँछु त्यो पेयर टी टेस्टमा बनाउँछु। त्यसपछि बल्ल टी टेस्टको कुरोहरू लगभग 90% सकिन्छ र एउटा टी टेस्टको लास्टमा यो सैम्पल अब्जर्भेसनको छ, त्यो सजिलो छ, त्यो नबनाए पनि तपाईले बुझ्न सक्नुहुन्छ, त्यसलाई बुकबाट नै पढ्न सक्नुहुन्छ। यदि टाइम भ्यायो भने म त्यो पनि बनाइदिन्छु है। भनेपछि टी टेस्टको अब टी टेस्ट भनेपछि मलाई भन्नु परेन पटक पटक यो टी टेस्ट भनेको के हो भनेर मैले भन्नु परेन। यदि टी टेस्ट तपाईले सिम्पल कुरा के भन्नुस् भने जेड टेस्ट र टी टेस्टमा कतिको फरक छ भने जेड टेस्टमा सैम्पल साइज 30 भन्दा माथि भयो भने जेड टेस्ट हो र 30 अथवा 30 भन्दा बिलो 30 अथवा 30 भन्दा बिलो भयो भने त्यो के हो भने टी टेस्ट हो भनेर हामी बुझ्छौँ। 30 भन्दा माथि जेड टेस्ट, 30 अथवा 30 भन्दा बिलो टी टेस्ट र यदि टी टेस्ट हो भने त्यो हाम्रो के हो भने अब टी टेस्ट हो भने टी टेस्टको सिंगल मिन हो कि डबल मिन हो कि पेयर टी टेस्ट हो कि सैम्पल अब्जर्भेसनको हो कि सैम्पल कोरिलेसनको हो कि भने सबैले हामीले आफै छुट्याउनु पर्ने हुन्छ है। अब त्यो हिसाबले सिंगल मिन कसरी चिन्ने भन्ने कुरो मैले गरिसकेको छु। आज के भन्छु भने डबल मिनको प्रब्लम हो भनेर कसरी चिन्छौँ। यदि तपाईले जेड टेस्ट राम्ररी पढ्नु भएको छ भने जेड टेस्ट र टी टेस्टमा खासै फरक छैन, मैले पटक पटक भनेको छु र आज पनि भन्दैछु। जेड टेस्ट र टी टेस्टमा यो केही खासै डिफरेन्स छैन है। त्यो सेटिङहरूमा फर्मुलामा मात्रै फरक हुने गर्छ। क्वेसन चिन्ने तरिका जेड टेस्टको सिंगल मिन र टी टेस्टको सिंगल मिन, त्यसै गरी टी टेस्ट जेड टेस्टको डबल मिन र टी टेस्टको डबल मिन भनेको लगभग चिन्ने तरिकाहरू उही छ। मात्रै सैम्पल साइज तपाईले 30 भन्दा बिलो छ कि 30 भन्दा माथि छ भने त्यो हिसाबले तपाईले जेड र टी टेस्ट छुट्याउनु पर्ने हुन्छ है त। अब सिंगल मिनमा तपाईले पटक पटक के भनेको छु भने सिंगल मिनमा एउटा सैम्पल हुन्छ, सिंगल मिनमा एउटा सैम्पल हुन्छ जसको साइज 30 भन्दा कम हुनु पर्यो, 30 भन्दा बिलो हुनु पर्यो टी टेस्टको लागि। अब यहाँ दुईटा टू इन्डिपेन्डेन्ट भनेको दुईटा कुरो गरेछ। दुईटा मिनमा सैम्पल कति हुन पर्यो भने दुईटा सैम्पल हुनै पर्यो। सैम्पल कतिवटा हुनु पर्यो? दुईटा सैम्पल हुनु पर्यो जसको साइज दुईटैको साइज 30 अथवा 30 भन्दा बिलो 30 अथवा 30 भन्दा कम हुनु पर्यो, त्यति मात्रै फरक हो है। भनेपछि जस्तै यहाँ के हुनु पर्यो, गिभनमा सिम्पल भाषामा बुझ्नुस्, गिभनमा के हुनु पर्यो, एउटा n1 हुनु पर्यो, अर्को n2 हुनु पर्यो र n1 को भ्यालु पनि 30 अथवा 30 भन्दा कम हुनु पर्यो र n2 को भ्यालु पनि 30 अथवा 30 भन्दा कम हुनु पर्यो। के को लागि? टू मिनको लागि। टू मिनको लागि जेड टेस्ट कि टी टेस्ट? टी टेस्टको कुरो गर्दैछौँ हामी है। भनेपछि n1 इज इक्वल टु 20 र n2 इज इक्वल टु 25 छ भने यसलाई हामी के भन्छौँ? यो टी टेस्टको हो, टी टेस्टको हो किनभने टी टेस्टको डबल मिन हो। टी टेस्टमा पनि सिंगल कि डबल त टी टेस्टमा पनि यो डबल मिन हो किनभने सैम्पल साइज दुईटा छ, सैम्पल साइज के रे सैम्पल दुईटा छन् जसको साइज 30 भन्दा बिलो छ।
यो पनि 30 भन्दा बिलो, यो पनि 30 भन्दा बिलो। अथवा यसरी पनि हुन सक्छ, n1 25 र n2 पनि 25 हुन सक्छ। n1 र n2 इक्वल हुन नि सक्छ, डिफरेन्ट हुन सक्छ, तर n1 र n2 को भ्यालु 30 भन्दा बिलो नै हुनुपर्छ अथवा म्याक्सिमम 30 सम्म हुन्छ। त्यो तपाईको 30 नै राखेर क्वेशन दिएको हुँदैन है त। है ल भनेपछि फरक के देखियो, दुईटा सैंपल हुनु पर्यो। के हुनु पर्यो? दुईटा सैंपल हुनु पर्यो। र अब दुईटा सैंपल भइसकेपछि त त्यहाँबाट के दुईटा सैंपल मीन निकाल्न सक्छौ अथवा दुईटा सैंपल मीन दिएको हुन्छ। x1 बार पनि दिएको हुन सक्छ र x2 बार पनि दिएको हुन सक्छ, हैन भने डाटाबाट हामीले निकाल्न सक्नु पर्यो। भनेपछि के छ भने सैंपल मीन पनि दुईटा हुनु पर्यो। सैंपल मीन कतिवटा हुनु पर्यो? दुईटा हुनु पर्यो। डाटाबाट निकालम अथवा दिएको हुन सक्छ है। क्वेशन मैले लेखाएपछि तपाईले थाहा पाइहाल्नुहुन्छ। भनेपछि सिम्पल भाषामा के बुझ्नुस् भने दुईटा सैंपल भयो भने डबल मीनको प्रब्लम हो भनेर त्यति मात्रै बुझ्नुस् है। अब यसमा तपाईको पपुलेसन मीन दिएको हुँदैन, त्यसैगरी पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको हुँदैन, पपुलेसन भेरिएन्स दिएको हुँदैन। यो कुरो तपाईले बुझ्नु पर्यो। र यो टी टेस्ट को फर्स्ट भिडियोमा मैले यहाँ भेरिएन्स को कुरो हुँदैन भनेर बोलिसकेको छु है। भेरिएन्स हुँदैन, जस्तै पपुलेसन भेरिएन्स, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुँदैन। यसमा के हुन्छ भने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन इक्वल हुन्छ, पपुलेसन भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन भन्नुस् अथवा भेरिएन्स भन्नुस्, स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स इक्वल हुन्छ तर गिवन हुँदैन। यति कुरो। र अर्को कुरो के बुझ्नु पर्यो भने अलिकति थ्योरेटिकल तपाईको नलेज चाहिदैन, तर पनि थ्योरेटिकल बुझ्दाखेरि तपाईले के बुझ्नु पर्यो भने यो के हुनु पर्यो? दुईटा सैंपल के हुनु पर्यो? नर्मल पपुलेसनबाट आएको हुनु पर्यो। नर्मल पपुलेसनबाट आएको हुनु पर्यो जसको मीन्सहरु के हुनु पर्यो? इक्वल हुनु पर्यो। त्यो नर्मल पपुलेसनको टु नर्मल पपुलेसन्सको मीनहरु इक्वल हुनु पर्यो। त्यो भन्न खोजेको हो। यो तपाईले थ्योरेटिकलको लागि, तर न्यूमेरिकलमा तपाईलाई यो चाहिदैन। सिम्पल भाषामा तपाईले न्यूमेरिकलको लागि के बुझ्नुस्? सैंपल साइज 30 भन्दा बिलो तर कतिवटा सैंपल? दुईटा सैंपल हुनु पर्यो है त। ल अब यसको यो तपाईले थाहा पाउनुभयो डबल मीन हो भनेर। अब सेटिङ कसरी गर्नुहुन्छ? सेटिङ तिर जाम र सेटिङ तपाईको सेटिङ पछि म तपाईलाई सकेसम्म यही भिडियोमा क्वेशन्सहरुको बारेमा पनि अलिकति म भन्दिदै छु। नत्र भने भिडियो यो सेटिङ गर्दा गर्दै भिडियो लामो हुन जान्छ र न्यूमेरिकल गर्न पनि भ्याउँदैन। त्यही भएर फटाफट हामी गर्दै जाम। सेटिङमा तपाईलाई थाहा भइसक्यो टी टेस्ट हो र टी टेस्टमा पनि डबल मीनको पनि के गर्ने सेटिङ तिर। अब टी टेस्टको सिंगल मीन तपाईलाई सेटिङको बारेमा थाहा भइसकेको छ, सिंगल मीनको बारेमा कसरी सेटिङ बन्छ भने थाहा भइसकेको छ। अब डबल मीनको सेटिङ कसरी गर्छ? क्वेशन मैले चिने, तपाईले क्वेशन्स पढ्नुभयो र चिन्नुभयो यो डबल मीनको हो। अब डबल मीनको हो भने तपाई के गर्नुहुन्छ? सेटिङ गर्नुहुन्छ। दैट मिन्स सल्युसन नै के हो त? सेटिङ हो। अब सेटिङमा पहिलो स्टेपमा के लेख्नुहुन्छ भने स्टेप फर्स्टमा के लेख्नुहुन्छ? यहाँ पनि के लेख्नुहुन्छ? नल हाइपोथेसिस। के लेख्नुहुन्छ? नल हाइपोथेसिस। नल हाइपोथेसिस लेखेर के गर्नुहुन्छ? यहाँ 0 लेख्नुहुन्छ, दुईटा थोप्लो गर्नुहुन्छ र यहाँ के गर्नुहुन्छ? μ1 = μ2 लेख्नुहुन्छ। के गर्नुहुन्छ? μ1 = μ2 लेख्नुहुन्छ। र जुनसुकै प्रब्लम होस्, जस्तो सुकै डबल मीनको प्रब्लम होस्, टी टेस्टको जस्तो प्रब्लम होस्, तपाईलाई μ1 = μ2 नै लेख्नु पर्ने हुन्छ। यहाँ भ्यालु राख्नु पर्दैन। र तपाईलाई यो जे टेस्टको डबल मीनमै भनेको छु, दुईटा मीनमा भ्यालु राख्नु परेन है। यो घोके जस्तै गर्दा पनि भयो, त घोके पनि भयो हैन। यसमा भ्यालु राख्नु पर्दैन। क्वेशनले जे सुकै बनोस् तपाईलाई सेटिङमा μ1 = μ2 नै लेख्नु छ, यहाँ भ्यालु राख्नु छैन है त। अब यसमा तपाईलाई वर्डिङ लेख्नु पर्ने हुन्छ र मैले के भनेको छु भने वर्डिङ क्वेशन्स अनुसारको आफ्नै वर्डिङ, क्वेशनसँग म्याच हुने गरी वर्डिङ लेख्नु पर्ने हुन्छ। यदि तपाईलाई क्वेशनसँग म्याच हुने वर्डिङ आइराखेको छैन भने यहाँ के लेख्नु पर्यो भने टू सैंपल्स द भ्यालु अफ टू सैंपल्स मीन आर इक्वल भनिदिनु पर्यो, अथवा टू सैंपल मीन्स आर इक्वल भनिदिनु पर्यो। अथवा यसरी पनि भन्न सकिन्छ टू पपुलेसन मीन्स आर इक्वल छ है भने पनि गर्दा भयो। अथवा टू सैंपल मीन्स आर इक्वल, अथवा टू भनेको यो के देखाउँछ भने यो दुईटा सैंपल लिएको छ, यो नर्मल पपुलेसनबाट आएको छ र त्यसको भ्यालु इक्वल छ भन्न खोजेको हो यहाँ है। त्यही भएर मैले वर्डिङमा यहाँ
टु सैंपल्स आर इक्वल भए पनि भो, टु सैंपल मीन्स आर इक्वल भने पनि भो, इक्वल भनेर लेखिदिनु पर्ने पनि भो हैन। अथवा यहाँ तपाईले अब भन्नुहुन्छ सर यहाँ पपुलेसनको नोटेसन दिनु भएको छ, स्याम्पलको कुरा लेख्दै हुनुहुन्छ। स्याम्पल भनेको त x1 बार र x2 बार हो। यहाँ सेटिङमा कहिले पनि झुकिएर पनि तपाईले स्याम्पलको प्यारामिटर्स नराख्नु होला। जहिले पनि पपुलेसनकै प्यारामिटर्स लेखिन्छ यहाँ है, जहिले पनि पपुलेसनको प्यारामिटरमा लेखिन्छ। यहाँ यो प्यारामिटर्स भनेको पपुलेसनकै प्यारामिटर्स लेख्नु होला है त, स्याम्पलको लेखिदैन। अब यहाँ तपाईले दुईटा स्याम्पल्सहरु सेम नर्मल पपुलेसनबाट आएका छन् र त्यो भ्यालुहरु इक्वल छ भनेर लेख्दा पनि भयो यहाँ है। अथवा यो न यो लेख्छौं न मैले अघि बोलेको त्यो लेख्छौं, हामी के गर्छौं क्वेशनसँग रिलेट गरेर वर्डिङ लेख्छौं है। र यो वर्डिङहरु कसरी लेख्ने जेड टेस्टमा नि सिकाएको छु वर्डिङहरु। ल अब त्यसै गरी अब स्टेप 2 मा, स्टेप 2 मा के गर्छौं अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस मा के लेख्छौं h1 such that mu1 not equal to mu2, mu1 not equal to mu2 भनेको यो टु टेल टेस्ट हो। यो के हो त टु टेल टेस्ट हो है। र सबै हाइपोथेसिसमा जेड टेस्ट र टी टेस्टको सबै हाइपोथेसिसमा पहिलोमा लफडा छैन, दोस्रोमा तपाईको टु टेल र वन टेल छुट्याउनु पर्ने हुन्छ है त। अब यो यसरी नोटेसन भनेको नट इक्वल टु गर्ने काट्दिने, त्यो नट इक्वल टु टु टेल टेस्ट हो। र यहाँ के लेख्न सकिन्छ टु सैंपल मीन्स आर नट इक्वल भन्दिदा पनि भो, अथवा आएको दुईटा सैंपल्सलाई हामी जुन नर्मल पपुलेसनबाट लिएको छौं त्यो अनइक्वल छ, डिफरेन्ट छ भनेर यहाँ लेख्दा पनि भयो है। ल अथवा यसैको अपोजिट लेख्छौं, जे वर्डिङ लेख्छौं त्यसैको अपोजिट लेख्छौं टु टेलमा है। वर्डिङको बारेमा तपाईले बुझ्नुभयो। ल अर्को, और यदि टु टेलको प्रब्लम हैन भने वन टेलको प्रब्लम हुन जान्छ। र वन टेलको प्रब्लममा के हुन सक्छ mu1 ग्रेटर देन mu2, mu1 ग्रेटर देन mu2। यो राइट टेल कि लेफ्ट टेल, यो राइट टेल कि लेफ्ट टेल, राइट टेल टेस्ट, राइट टेल टेस्ट। यो सबै जेड टेस्टकै कुरोहरु हो, सबै जेड टेस्टकै कुरोहरु हो यो है। र यहाँ अथवा mu1 लेस देन mu2 यो कस्तो हो त लेफ्ट टेल टेस्ट, लेफ्ट टेल टेस्ट। यहाँको वर्डिङमा दैट इज भनेर के लेख्नुहुन्छ पहिलो पपुलेसन मिन ग्रेटर छ सेकेन्ड भन्दा, भनेको फर्स्ट पपुलेसन मिन इज ग्रेटर देन सेकेन्ड, यहाँ फर्स्ट पपुलेसन मिन इज लेस देन सेकेन्ड भनेर यहाँ दैट इज पछि वर्डिङ लेख्दिनुहुन्छ है। ल अब त्यसपछि यसमा पनि समस्या यो हेर्नुस् त जेड टेस्टको डबल मिन, यदि जेड टेस्टको टु मिन्सको प्रब्लम पढ्नु भएको छ भने टी टेस्टको स्टेप 1 र 2 र जेड टेस्टको डबल मिनको स्टेप 1 र 2 मा अलिकति पनि केही डिफरेन्स छैन भन्ने कुरो छ, सेम छ है। जेड टेस्ट बुझ्नु भएको छ भने यहाँ केही फरक छैन। अब स्टेप फरक, स्टेप 3 फरक आउँछ, फर्मुला फरक आउँछ। अब लेख्नुस् स्टेप 3 मा, स्टेप 3 टेस्ट स्टैटिस्टिक्स, टेस्ट statistics such that under h0 test statistics is given as अब फर्मुला लेख्नु पर्यो कसको त टी क्याल्कुलेटेड को, टी क्याल्कुलेटेड लेख्छौं है। अब x1 बार माइनस x2 बार, x1 बार माइनस x2 बार डिवाइड बाई s स्क्वायर 1 बाई n1 डिवाइड बाई n बाई n2 एउटै फर्मुला यो लेख्नु होला। र यो ठूलो यस हो, र यो ठूलो यस तपाईलाई टी टेस्टमा सानो यस र ठूलो यसको कुरो गरेको छु। र त्यहाँ सिंगल मिनमा दुईटा फर्मुला लेखा छु, एउटा सानो यसमा अर्को ठूलो यसमा लेखा छु। यहाँ डबल मिनमा एउटा ठूलो यसको मात्रै फर्मुला लेखाए। यो फर्मुला हेर्दाखेरि कति सजिलो लाग्यो सिंगल मिन भन्दा, तर एस स्क्वायर निकाल्ने फर्मुलामा अब तपाईको यो सबै स्टेप सिकाइसकेपछि कसरी एस स्क्वायर क्याल्कुलेसन गर्ने, यो एस स्क्वायर दिएको हुँदैन क्वेशन्समा, यो एस ठुलो एस स्क्वायर को भ्यालु दिएको हुँदैन। त्यो ठुलो एस स्क्वायर को भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ आइदर त्यो डाटाबाट अथवा स्ट्यान्डर्ड डेभिएसन के
अथवा स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स दिएको छ भने त्यो हामी के गर्छौँ भने तपाईलाई त्यहाँबाट हामीले यो फर्मुला त्यो सानोबाट ठुलोमा कन्भर्ट गर्ने फर्मुला लेखाउँछौँ। भनेपछि यो सबैभन्दा यसमा इम्पोर्टेन्ट के देखियो भने एस स्क्वायर निकाल्ने फर्मुला इम्पोर्टेन्ट हो। एस स्क्वायर निकाल्ने फर्मुला, किनभने एस स्क्वायर ठुलो एस हो, सानो एस होइन, र ठुलो यसको भ्यालु दिएको हुँदैन, त्यो हामीले निकाल्नु पर्ने हुन्छ। आइदर त्यो क्वेसन्समा डाटा होस् अथवा सानो S1 र सानो S2 होस् त्यो है। भनेको यसमा पपुलेसन भेरिएन्स हुँदैन, जहिले पनि सिम्पल सानो एस र सानो ठुलो यसको कुरो मैले सिकाएको छु। ल अहिले तपाईँले यो फर्मुलालाई यति नै राख्नुहोस्। मेन एस स्क्वायर कसरी निकाल्ने त्यो सबै सेटिङ सिकाइसकेपछि म एस स्क्वायर तपाईँलाई निकाल्ने फर्मुला देखाउँछु। स्टेप 3 को काम पनि यो सिद्धियो है। अब स्टेप 4 मा जाउँ हामी। स्टेप 4 मा अब स्टेप 4 मा के गर्छौँ त्यो जाउँ है त। स्टेप 4 मा कसरी गर्ने? स्टेप 4 मा हामी के गरेका छौँ, जहिले पनि स्टेप 4 मा हामी टेबुलेटेड भ्यालु निकालेका छौँ है, टेबलबाट भ्यालु निकाल्छौँ है त। त यहाँ के गर्छौँ, मैले सिधै लेखेँ फाइन्ड टी टेबुलेटेड विथ हेल्प अफ लेभल अफ सिग्निफिकेन्स एन्ड डिग्री अफ फ्रिडम, डीएफ लेभल अफ सिग्निफिकेन्स एन्ड डिग्री अफ फ्रिडम को सहयोगबाट हामी के गर्छौँ त टेबुलेटेड भ्यालु निकाल्छौँ। र यहाँको डिग्री अफ फ्रिडम कति हुन्छ भने यो डिग्री अफ फ्रिडम यहाँको डबल मिनको लागि n1 प्लस n2 माइनस 2 डिग्री अफ फ्रिडम हुन्छ। र लेभल अफ सिग्निफिकेन्स कति त्यो दिएको छैन भने 5% मान्ने, होइन भने दिएको छ भने कि 1% कि 5% कि 10% दिएको हुन्छ। जे दिएको छ त्यो लेभल अफ सिग्निफिकेन्स। डिग्री अफ फ्रिडम भनेको n1 प्लस n2 माइनस 2 यो फर्मुला नै हो है त। यो 2 मिनको लागि यो फर्मुला नै भयो है। यसको हेल्पबाट यो लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रिडमको हेल्पबाट हामी टेबुलेटेड भ्यालु निकाल्छौँ। र स्टेप 5 मा त्यही त कम्पेरिजन र डिसिजन है। स्टेप 5 त सबैको लागि उस्तै हो, कम्पेरिजन एन्ड डिसिजन। कम्पेरिजन एन्ड डिसिजनमा के हुनु पर्यो भने कम्पेरिजन डिसिजनमा टी टेबुलेटेड मान्नु यता अनि टी क्यालकुलेटेड यता। यदि टेबुलेटेड ठुलो भयो भने यो इक्वल टु दिएको छु, इक्वल टु कुनै केसमा आउँदैन, कि ठुलै आउँछ कि सानै आउँछ है। तर पनि मैले यो फर्मुला लेख्नलाई यो इक्वल टु लेखिरहेको छु। यदि टेबुलेटेड भ्यालु ठुलो भयो भने कस्तो हुन्छ, हेन्स पछि हामी के लेख्छौँ, यो सिन्स भनेर यो लेख्छौँ, कम्पेयर गर्छौँ, हेन्स भनेर कन्क्लुजन लेख्छौँ है। हेन्स इट इज के सिग्निफिकेन्ट कि नट सिग्निफिकेन्ट, नट सिग्निफिकेन्ट। टेबुलेटेड ठुलो भयो भने नट सिग्निफिकेन्ट, इट इज नट सिग्निफिकेन्ट अथवा इन्सिग्निफिकेन्ट। नट सिग्निफिकेन्टलाई इन्सिग्निफिकेन्ट भन्छ। र यो केसमा के गर्छौँ, H0 लाई एक्सेप्ट गर्छौँ र H1 लाई रिजेक्ट गरिदिन्छौँ। अब व्हिच मिन्स दैट पछि के लेख्छौँ, व्हिच मिन्स दैट जसलाई एक्सेप्ट गरेका छौँ त्यसैको वर्डिङ भनेको यहाँ 0 को वर्डिङ सेटिङमा 1 मा जे लेखेको छ त्यसैको वर्डिङलाई लेखिदिन्छौँ। भनेपछि जसलाई एक्सेप्ट गर्छौँ त्यसैको हामी यहाँ लेख्छौँ है। तपाईलाई यो फटाफट मैले गर्दैछु किनभने तपाईले यो हाइपोथेसिस बुझिसक्नु भएको छ। पहिलो भिडियो हेर्नु भएको छैन भने तपाईले यो भिडियो त के हो जस्तो लाग्छ है। त्यही भएर हाइपोथेसिस सबै सिरियली पढ्दै आउनु होला है। सिरियली पढ्दै जानु भएन भने यो फेरि बिचमा इन्ट्री गरेर यदि पहिलो भिडियो यो हो भने तपाईले यसलाई स्टप गरेर पहिला फर्स्ट भिडियो हाइपोथेसिसको फर्स्ट भिडियो हेर्नु होला, त्यसपछि बल्ल अगाडि बढ्नु होला, नत्र भने यो बुझिदैन है त। ल अब सेटिङको कुरो पनि सक्यो। तर स्टेप 3 मा जुन एस स्क्वायर छ, मैले के भनेको छु, एस स्क्वायर दिएको हुँदैन, कुनै पनि प्रब्लममा एस स्क्वायरको भ्यालु दिएको हुँदैन। अब त्यो एस स्क्वायर हामी कसरी निकाल्छौँ, त्यो एस स्क्वायर कसरी निकाल्छौँ भन्ने कुरो अहिले म तपाईलाई यहाँ गर्छु। त्यो एस स्क्वायर कसरी निकाल्ने, क्यालकुलेसन अफ एस स्क्वायर है। एस स्क्वायर कसरी निकाल्छ, क्यालकुलेसन अफ एस स्क्वायर, ठुलो एस स्क्वायर हो है। अब यहाँ एक्चुअल मीन मेथड पहिला लेख्नुहोस्, एक्चुअल मीन मेथडमा एस स्क्वायर इज इक्वल टु 1/n1 प्लस n2 1/n1 प्लस n2 माइनस 2 समेसन x1 माइनस x1 बार को स्क्वायर प्लस
समेसन x2 माइनस x2 बारको यो स्क्वायर हुन जान्छ है त। यो भयो एक्चुअल मिन मेथड। त्यसै गरी अब अर्को पनि मेथड छ डाइरेक्ट मेथड। डाइरेक्ट मेथडमा हामी के गर्छौं, एस स्क्वायर भनेपछि कति 1/n1 प्लस n2 माइनस 2 समेसन x1 स्क्वायर माइनस समेसन x1 होल स्क्वायर डिवाइड बाई n1 प्लस समेसन x2 स्क्वायर समेसन x2 को होल स्क्वायर डिवाइड बाई n2 यो हो सर्टकट। त्यसै गरी तपाईको अर्को के भइदियो, यो डाइरेक्ट मेथड हो, सर्टकट मेथड हेर्नुस्, सर्टकट मेथड। र सर्टकट मेथडमा तपाईलाई मैले भनेको छु डाइरेक्ट र सर्टकटमा x को ठाउँमा x1 को ठाउँमा d1 गर्दिने, x2 को ठाउँमा d2 गर्दिने, बाकी फर्मेट यही हो है त। भनेको s स्क्वायर भनेको के हो त 1/n1 प्लस n2 माइनस 2। यो फर्मुला ठुलो भयो भने नआत्तिनु होला है त। यो फर्मुला तपाईलाई यो बानी बस्छ, एकैचोटि घोक्नु भयो भने त यो हुँदैन। तपाईले प्रब्लम गर्दै जाँदाखेरि यो बानी पर्न जान्छ। खास के कति कति फरक छ त्यो म भन्छु है त। भनेपछि यो समेसन d1 स्क्वायर समेसन d1 होल स्क्वायर अपन n1 प्लस समेसन d2 स्क्वायर समेसन d2 होल स्क्वायर डिवाइड बाई n2 हो। यही हो फर्मुला। तपाईलाई यो केही छैन, तपाईले सिंगल जे टी टेस्टकै सिंगल मिनमा, टी टेस्टको सिंगल मिनमा हेर्नु भने यो स्टेप मैले राखेको छु, यति राखेको छु। त्यसै यो दुईटा भयो, त्यही भएर यो टर्म र अर्को एउटा थप दियो कि पहिला त यति यति हामी पढेकै छौं, यति यति पढेको छौं। सिंगल मिनमा यति मात्रै पढेको थियो, या 1 थिएन त्यहाँ, x माइनस x बार को स्क्वायर गरेको थिए, x स्क्वायर माइनस या मात्र 1 थिएन, के थियो त x या x हैन, यसरी थियो त x1 x2 थिएन, यहाँ मात्रै एउटा टर्म थियो। त्यही भएर यहाँ x मा, यहाँ पनि x मा, यहाँ तपाईको d मा लेखेको थिए, त्यति हो। अब दुईटा हुने भएकोले यहाँ थपेको हो, अर्को पोर्सन थपेको, त्यति हो है। त्यति बुझ्दा भयो। अब यो फर्मुला कतिखेर त यो फर्मुला डाटा दिएको बेला, मैले सिंगल मिनमा पनि भनेको छु डाटा दिएको बेला यो फर्मुला युज गर्ने हो। इफ डाटा गिवन छ भने, इफ डाटा गिवन छ भने यो फर्मुला युज गर्ने। अब डाटा गिवन छ भने यो फर्मुला युज गर्नु। अब तपाईले हेर्नु यो फर्मुलामा पनि यो तीनटै घोक्नु पर्छ जरुरी छैन। यो तीनटा मध्ये यो एक्चुअल मिन भनेको, एक्चुअल मिन मेथड भनेको स्पेशल केसमा मात्र युज गर्ने, स्पेशल केसमा मात्र युज गर्ने, स्पेशल केसमा युज गर्ने, त्यति हो। अरु ठाउँमा युज नगर्ने। यदि यसैको भ्यालु दिएको छ भने युज गर्ने हो, अदरवाइज गर्नु छैन है। त्यसै गरी अब यो दुईटा मध्ये कुनै तपाईले एउटा प्र्याक्टिस गरेर जानु होला, र जुन प्र्याक्टिस गरेर जानुहुन्छ त्यसैलाई तपाईले त्यही लेख्नु पर्ने हुन्छ। यो नत्र भने तपाईले प्र्याक्टिस गर्नुभयो ल गएर यो प्र्याक्टिस के रे लेख्ने बेला यो एक्जाममा नलेख्नु होला। दुईटा मध्ये एउटा कुनै प्र्याक्टिस गरेर जानु होला, र यो दुईटै मध्ये जुनसुकै एउटा युज गर्न पाइयो है। अब यो d1 के हो त, वेयर d1 के हो, d1 भनेको x1 माइनस a हो, र d2 भनेको x2 माइनस b हो, र a र b भनेका एज्युम्ड मिनहरु हुन्। a र b भनेका के हुन् त, एज्युम्ड मिन, कल्पित मान भन्छौं है त। यो a र b भनेका एज्युम्ड मिनहरु, a र b भनेका एज्युम्ड मिनहरु हुन्। यो डाटा दियो भने यो फर्मुला गर्ने। यदि डाटा दिएको छैन, के दिएको छैन, डाटा दिएको छैन, स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स दिएको छ भने, स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स दिएको छ भने मैले तपाईलाई के भनेको छु, यदि स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स दिएको छ भने त्यो सानो यस
S1 हो र सानो S2 हो भनेको सानो S1 र सानो S2 दिएको छ र त्यो सानो स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने सानो S1 सानो S2 यदि भेरिएन्स दिएको छ भने सानो S1 स्क्वायर सानो S2 स्क्वायर त्यति हो। त्यही भएर यो स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स तपाईलाई एउटा एउटा जस्तो लाग्छ होला त्यो खासै केही पनि स्ट्यान्डर्ड डेभिएसन दिनु भनेको त्यसैको स्क्वायर भेरिएन्स हुन जान्छ यदि भेरिएन्स भने त्यसैको स्क्वायर रुट के भइदिन्छ स्ट्यान्डर्ड डेभिएसन भइदिन्छ त्यति हो। त्यही भएर अब यो दुईटा यदि दिएको छ स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स टी टेस्टमा दिएको छ भने सानो S1 र सानो S2 दिएको हुन्छ। अब तर थर्ड नम्बर स्टेपमा हामीले ठुलो S को युज गरेका छौँ भने सानो S लाई ठुलो S मा कसरी कन्भर्ट गर्ने भनेर यो लेख्नुस् यहाँ फर्मुला S स्क्वायर इज इक्वल टु N1 सानो S1 स्क्वायर N2 सानो S2 स्क्वायर डिवाइड बाई N1 प्लस N2 माइनस 2 यो भनेको इफ स्टैंडर्ड डेविएशन और वेरिएंसेस आर गिवन छ भने यो फर्मुला युज गर्ने भनेपछि मेन थर्ड नम्बरमा हामी एस स्क्वायर नै राखेका छौं सानो ठुलो कुरो गरेका छैनौं स्टेप नम्बर 3 मा सेटिङको हेर्नुभयो भने अब एस स्क्वायर निकाल्ने फर्मुला यति हुन गयो यो तीनटा मध्ये कुनै एउटा यो स्पेशलमा युज गर्ने हैन भने यो दुईटा मध्ये कुनै एउटा गर्ने डाटा दियो भने यो फर्मुलाहरु भयो डाटा दिएन स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स दियो भने यो फर्मुला युज गर्ने भनेर बुझ्यो त्यति हो। अब तपाईलाई यसमा टी टेस्टमा तपाईलाई लेफ्ट राइट छुट्याउने हैन वन टेल टू टेल छुट्याउने सबै जेड टेस्टकै हो भनेको इन्क्रिज डिक्रिज सुपेरियर इन्फिरियर आयो भने कम्पेरिजन वर्ड्सहरु आयो भने तपाईको वन टेल हो। अब वन टेल हो भने लेफ्ट टेल राइट टेल छुट्याउनु पर्ने हुन्छ र लेफ्ट टेल राइट टेल छुट्याउने तरिकाको तपाईको जेड टेस्टकै सेम रुल यहाँ फलो हुन्छ है। सिंगल मीन को जेड टेस्ट र टी टेस्ट को सिंगल मीन को डबल मीन को जेड टेस्ट र टी टेस्ट डबल मीन को सेम राइट लेफ्ट छुट्याउने वन टेल टू टेल छुट्याउने सबै एउटै छ है। ल भनेपछि अब पहिला क्वेशन्स हेरौँ र क्वेशन्स हेरिसकेपछि यसलाई हामी फटाफट एउटा तपाईलाई ट्राई गर्दै छु फटाफट। ल क्वेशन हेर्नुस् पहिला क्वेशन कस्तो दिएको छ भने यहाँ तपाईको हेर्नु टू सेल्समैन ए एन्ड बी आर वर्किङ इन अ सर्टेन डिस्ट्रिक्टमा दुईटा सेल्समैन वर्क गरिरहेछन् फ्रम सैंपल सर्वे कंडक्टेड बाय द हेड अफिसले सर्वे कंडक्ट गर्यो द फलोइङ रिजल्ट्स वेयर ऑब्टेन्ड स्टेट वेदर देयर इज एनी सिग्निफिकेन्ट डिफरेन्स इन द एभरेज सेल्स स्टेट भन्या यहाँ पहिला हेर्नुस् स्टेट वेदर पछिको वर्ड पढ्नु देयर इज एनी सिग्निफिकेन्स डिफरेन्स इन द एभरेज सेल्स यहाँको वर्डिङ समात्ने हो कि हामीले। ल अब हेर्नुस् क्वेशन हेर्नुस् पहिला गिवन निकाल्नुस् र गिवन निकालिसकेपछि यो किन सल्युसन लेख्नुस् पहिला त्यसपछि गिवन लेख्नुस् है र किन यो टी टेस्ट हो र टी टेस्टमा पनि किन टी टेस्ट र टी टेस्टको डबल मिन नै किन भनेर त्यो जाउँ है त। ल सुन्नुस् पहिला के हेर्ने हो भने सेल्स हेर्नुस् त एउटा 20 छ अर्को 18 छ एउटा 20 छ अर्को 18 छ भनेको सैंपल साइज नै हो नि त सेल्स भनेको सैंपल साइज को कुरो गर्यो र सैंपल साइज कति छ एउटामा 20 छ अर्कोमा कति छ दुईटा छ नि त भनेको एउटा 18 छ भनेपछि यो कस्तो आयो त दुईटा सैंपल देखि दुईटा सैंपल हुने भएकोले र दुईटै सैंपल कति छ 30 भन्दा बिलो छ 30 भन्दा बिलो यो पनि छ 30 भन्दा बिलो भनेको यो के भइदियो दुईटा सैंपल 30 भन्दा बिलो हुने बित्तिकै टी टेस्ट अनि दुईटा हुने बित्तिकै तपाईको दुईटा हुने बित्तिकै के हुन्छ डबल मिन कि डबल मिन हुन्छ कि पेयर हुन्छ तर पेयरको लागि छुट्टै छ त्यो अर्को भिडियोमा म पढाउँछु। तपाईले यहाँ भर्खर भने अनुसार के भइदियो त डबल मिन भयो भनेपछि यहाँ गिवनमा के भइदियो सिटी भनेको के छ सेल्सम्यान ए र बी को लागि यहाँ सैंपल साइज कति हुने भयो त सैंपल साइज n1 इज इक्वल टु कति 20 यहाँ सैंपल साइज कति सैंपल साइज n2 इज इक्वल टु कति n2 इज इक्वल टु 18 भयो यहाँ लेखिहाल्नु भयो है केही छैन यसमा लेख्नुस्। त्यसपछि एभरेज सेल्स भनेको मिन दियो x1 युजुअल नोटेसन अनुसार मिन कति आयो त एभरेज भनेको x1 बार पनि कति दियो त 170 दियो र x2 बार कति दियो 205 दियो भएको अनि स्ट्यान्डर्ड डेभिएसन दियो भनेको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भनेपछि के त सिग्मा 1 सिग्मा 2 मान्ने जेड टेस्ट जस्तै सिग्मा 1 सिग्मा 2 मान्ने
कि S1 S2 मान्ने, S1 S2 मान्ने कि सिग्मा 1 सिग्मा 2 मान्ने। यहाँ हेर्नुहोस्, टी टेस्टमा कहिले पनि सिग्मा दिएको हुँदैन। टी टेस्टमा सिग्मा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अथवा पपुलेसन भेरिएन्स दिएको हुँदैन, त्यति दिमागमा राख्नुपर्छ। टी टेस्ट हुने बित्तिकै कि सानो यस कि ठुलो यसको कुरो आउँछ, र यदि दिएको छ भने जहिले पनि सानो यस नै हुन्छ है। दिएको छ भने जहिले पनि सानो यस नै हुन्छ। आई थिङ्क तपाईँले बुझ्नुभयो। भनेपछि के देखियो त, स्ट्यान्डर्ड डेभिएसन भनेको सानो S1 कति 20, सानो S2 कति 25, यति गिभन भयो। अब यति गिभन भइसकेपछि सिधै के गर्नु पर्यो, सेटिङमा जानु पर्यो। भनेपछि सेटिङ हेर्नुहोस्, सेटिङमा है गिभन लेखेपछि त्यसैको तल सेटिङ लेख्नु होला है। स्टेप 1, स्टेप 1 मा नल हाइपोथेसिस लेख्नुभयो है। नल हाइपोथेसिस लेखियो र नल हाइपोथेसिस लेखिसकेपछि यहाँ 0 लेखियो र μ1 = μ2 लेखियो। यहाँ केही यहाँ भ्यालु राख्नु परेन है। द्याट इज भनेर के लेख्नु पर्यो अब भन्नुहोस्। हो, अब मेन कुरो वर्डिङ क्वेसन हेर्नुहोस् त, क्वेसन्स पढ्नुहोस् त, लास्टमा हेर्नुहोस् त, स्टेट वेदर जुन भनेको थियो त्यसको हेर्नु त के सोधेको छ, के दुईटा सेल्सम्यानको एभरेज सेल्समा डिफरेन्स छ भनेर सोधेको छ। भनेको नलले के कुरो गरेछ, डिफरेन्स छैन भन्ने कुरो गर्छ। भनेको एभरेज सेल दुईटै सेल्सम्यानको सेम छ, इक्वल छ अथवा डिफरेन्स छैन भनेर भनिदिनु पर्यो। भनेको द एभरेज सेल्स of two salesmen are equal भने भनिदिए पनि भयो, अथवा there is no difference in the average sales of two salesmen भनेर लेखिदिनु पर्यो। the average sales of two salesmen आर इक्वल भनेर वर्डिङ त्यहाँबाट क्वेसनसँग मिलाइदिनु भयो। यति कुरो भयो। त्यसपछि स्टेप 2 मा जानुहोस्। स्टेप 2 मा अल्टरनेटिभ हाइपोथेसिस लेख्नुहुन्छ। के लेख्नुहुन्छ, अल्टरनेटिभ हाइपोथेसिस यहाँ 1 लेख्नुहुन्छ सच दैट। अब हेर्नुहोस् त 1 टेल हो कि 2 टेल हो, हेर्नुहोस् त क्वेसन्समा लास्टमा हेर्नुहोस्, टेस्ट जुन स्टेट वेदर जुन भनेको छ त्यतातिर इन्क्रिज डिक्रिज सुपेरियर इन्फेरियर कम्पेरिजन कुरो, सेल्सको कम्पेरिजनको कुरो गरेछ छैन नि, फरक छ कि छैन मात्रै सोधेको छ। भनेको के अरे कम्पेरिजन कुरो त गरेको छैन, वर्डिङको त कुरो गरेको छैन। भनेपछि यो के भइदियो, 2 टेल टेस्ट भयो। अब 2 टेल हुने भएकोले μ1 नट इक्वल टु μ2 लेखिदिनु पर्यो, यानी 2 टेल यहाँ भयो, 2 टेल टेस्ट भयो। त्यसपछि वर्डिङ यसमा के लेख्नु पर्यो, यसैको उल्टो लेखिदिनुस्। द एभरेज सेल्स अफ 2 सेल्सम्यान आर डिफरेन्ट लेखिदिनुस्, आर अथवा आर नट इक्वल लेखिदिनुस्, त्यति हो। the average sales of two salesmen are different लेखिदिनुस् अथवा इक्वल लेखिदिनुस्, त्यति हो। त्यति भयो। ल स्टेप 1 र 2 पनि सक्यो। स्टेप 3 मा जानुस् है। फटाफट जहाँ जानु छ त्यहाँ फटाफट जानुस्, जहाँ बुझाउनु पर्ने छ बुझाउँछु। टेस्ट statistics such that under S0 test statistics is given as T calculated। फर्मुला त त्यही हो, x1 बार माइनस x2 बार s स्क्वायर 1/n1 प्लस 1/n2, यही हो फर्मुला, हो कि होइन? यति हो। अब हेर्नुहोस् त, अब तर ठुलो एस स्क्वायरको फर्मुला लेखेको छ कि हामीसँग ठुलो एस छ, ठुलो एस दिएको छ, ठुलो एस स्क्वायरको छ भ्यालु छैन भनेपछि सानो एस त दिएको छ नि। सानो एस दिएको छ भने त्यहाँ के गर्दैछ भने यसैमा स्टेप 3 मै सानो एस बाट ठुलो एसमा कन्भर्ट गर्नुस् अनि यसैमा भ्यालु राखेर तपाईले अगाडि बढाइदिनुस्। यसै स्टेपमा वेयर भनेर लेखिदिनुस् यहाँ। अब हेर्नुहोस् त, यो डाटा दिएको भन्छ यो प्रब्लमलाई कि डाटा नदिएको? यो डाटा नदिएको, स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स दिएको प्रब्लम हो। स्ट्यान्डर्ड डेभिएसन दिएको छ नि त, स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स मध्ये कुनै एउटा दियो भने त्यसलाई डाटा नदिएको भन्छ है त। भनेको अब स्ट्यान्डर्ड डेभिएसन त दिएको छ, सानो S1 र सानो S2 दिएको छ हो। सानो S1 र सानो S2 तपाईले निकाल्नुस् यहाँ। अब सानो S1 र सानो S2 दिएको छ, ठुलो S निकाल्नुस्, ठुलो S1 ले। भनेपछि वेयर S स्क्वायर कति भइदियो त? यो फर्मुला छ,
हो यो फर्मुला छ अनि कति n1 प्लस n2 माइनस 2 अब क्याल्कुलेट गर्नुहोस् n1 कति छ र यो पनि स्ट्यान्डर्ड डेभिएसन पनि 20 छ 20 को स्क्वायर नम्बर पनि यति अब यसको 18 छ र यहाँ कति छ s2 स्क्वायर 25 छ यसको स्क्वायर गर्नुहोस् र यहाँ कति भइदियो त 20 प्लस 18 माइनस 2 भयो ल यसलाई सल्भ गर्नुहोस् त कति आउँछ सल्भ भ्यालु राखेर सल्भ गरिदिनुहोस् अब कति आउँछ मैले डाइरेक्ट लेखेँ डाइरेक्ट कति आयो भने 4.72 आयो है 534.72 आउँछ यो $534.72 आउँछ जति आउँछ त्यो तपाईले क्याल्कुलेटर थिच्नुस् कति आउँछ त्यो हेर्नुस् है यति आयो अब यति आउँदाखेरि हामीले निकाल्यो के हो यो त निकालेको छैन नि त एस स्क्वायर मात्रै निकाल्यो ठुलो एस स्क्वायर निकाल्यो अब ठुलो एस स्क्वायर निकालिसकेपछि अब लगेर यसैमा राख्नुस् है मसँग यहाँ छैन त्यही भएर मैले यसैलाई मेटेर यही मेटेर फेरि यसलाई बढाइदिन्छु तपाईले के गर्नु भने यहाँ लेख्नुस् त्यो तल यसको वेयर भनेर तल लेख्नु होला अनि यसलाई कन्टिन्यू गरिदिनु है त जस क्याल्कुलेसन स्टेप 3 मै चाहियो सबै क्याल्कुलेसन है स्टेप 3 मै क्याल्कुलेसन गर्नुस् ल मैले यसलाई मेटेर x1 बारको भ्यालु राखे x2 बारको भ्यालु राखे त्यसपछि s स्क्वायर आएको थियो s स्क्वायर को भ्यालु राखे भर्खर s स्क्वायर निकालेको थियो अघि त्यसको भ्यालु राखे n1 को भ्यालु यो राखे र तपाई क्याल्कुलेटर थिचे यति है मैले क्याल्कुलेसन गरेको छैन तपाईले एकचोटी गर्नु होला यो कति आउँछ त्यो एक्ज्याक्टली लेख्नु होला है मैले यहाँ तपाईलाई यो मैले फर्मेट बन्दिए यति आउन नि सक्छ अथवा एरर पनि हुन सक्छ है त मैले हतारमा क्याल्कुलेसन गरेको छु ल यो गर्नु होला तपाई यति आयो है यति आइसकेपछि अब के भइदियो त स्टेप 3 को काम सक्यो देयरफोर के आयो त टी क्याल्कुलेटेड यो मोडुलस मार्दिनुस् माइनस आएको छ मोडुलसमा राखेर प्लस पार्दिनुस् 4.56 है क्याल्कुलेसन त बुझ्नु पनि के गरे हो है अलिकति फास्ट मैले भिडियो बनाउँदै छु किनभने तपाईले यो गरेन भने त्यो धेरै ठुलो त्यो लामो भिडियो हुन जान्छ है त ल यो भनेको टी क्याल्कुलेटर यति भ्यालु आयो है यो सबै भ्यालु राखेर एस स्क्वायर निकाले मेन एस स्क्वायर निकाल्ने खेल हो के ठुलो त्यसपछि यति आइदियो अब स्टेप तपाईको टेबुलेटेडबाट निकाल्नुस् स्टेप 4 लेभल अफ सिग्निफिकेन्स हेर्नुस् त लेभल अफ सिग्निफिकेन्स अल्फा कति 5% दिएको छैन त्यही भएर 0.05 हो डिग्री अफ फ्रिडम कति भयो त n1 प्लस n2 माइनस 2 भनेको 20 प्लस 18 माइनस 2 भयो कति भयो 36 भइदियो है देयरफोर टी टेबुलेटेड कति आउँछ सुन्नुस् यहाँ पछाडी टी स्टुडेन्ट टी डिस्ट्रिब्युसन भनेर टेबल राखेको छ बुकको पछाडीमा स्टुडेन्ट टी डिस्ट्रिब्युसन भनेर टेबल राखेको छ त्यहीबाट भ्यालु निकाल्ने हो तर यहाँ हेर्नुस् तपाईले त्यो टेबलमा हेर्नुहुन्छ भने डिग्री अफ फ्रिडम 1 2 3 4 5 राखेको हुन्छ र 30 सम्म राखेर डट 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 गर इन्फिनिटी 30 भन्दा बढी भइदियो भने त्यो टेबुलेटेड एकै एउटै 30 भन्दा बढीको एउटै टेबल राखेको हुन्छ इन्फिनिटी भनेर राखेको हुन्छ है त यो कुरो किनभने हेर्नुस् 30 भन्दा बढी हुने बित्तिकै यो त जेड टेस्ट भयो 30 भन्दा बढी हुने बित्तिकै समलाई डिग्री अफ फ्रिडम कहाँ पर्यो त 36 भनेको यो जेड टेस्टमा भयो त्यही भएर टेबुलेटेड भ्यालु जेड टेस्टकै भयो अथवा टी टेबुलेटेड भ्यालु टी को जुन हेर्नुहुन्छ टी को टेबुलेटेड भ्यालु हेर्दाखेरि त्यो टेबलमा इन्फाइनाइट जहाँ राखेको त्यही भ्यालु राख्नु होला अथवा जेडबाट पनि तपाईले राख्न सक्नुहुन्छ भनेको टु टेलमा 5% लेभल अफ सिग्निफिकेन्स जेड टेस्टको लागि कति हुन्छ 1.96 भइदिन्छ त्यति हो है अब हेर्नुस् यो कुरो यदि यहाँ तपाईको 28 आएको भए जेड टेबलसँग म्याच गर्दैन थियो यो भ्यालु है टी को छुट्टै टी को 1 2 3 डिग्री अफ फ्रिडम यहाँसम्म छ त्यसपछि के छ भने यो एकैचोटी अब 30 भन्दा माथि हुने बित्तिकै एउटै राखिदिएको छ इन्फिनिटी भनेर त्यो जेड टेस्टको टेबलसँग म्याच गर्छ है तर यहाँ 28 भएको भए जेड टेस्टको जेड टेबलको म्याच गर्दैन थियो त्यही भएर अब हामीले के गर्यौं भने यो 36 आयो जेड टेबलसँग म्याच गर्यो अनि त्यही भएर टु टेलमा जेड टेस्टको भ्यालु थाहा छ भने तपाईको 1.96 हो भने भयो ल यति कुरो स्टेप 5 मा है टेबुलेटेड भ्यालु तपाईले कसरी निकाल्नुहुन्छ अलिकति त्यो के गर्नु भने बुक पढ्नुस् त्यहाँ पछाडी दिएको हुन्छ टेबल है नत्र भने त्यसमै अब फेरि हेर्न सिकायो भने फेरि टाइम लाग्छ त्यहाँ धेरै स्टेप 5 comparison and decision comparison and decision since लेख्ने t tabulated अनि t calculated मोडुलस राखिदिनुस् केही छैन
दुईटैमा राखिदियो भने कति आयो त 4 क्यालकुलेटेड ठुलो आछ क्यालकुलेटेड 4 छ टेबुलेटेड 1.96 छ अनि 45 भनेको क्यालकुलेटेड ठुलो भयो के भयो त्यो रिजल्ट हेन्स भनेर हेन्स इट इज सिग्निफिकेन्ट भयो यहाँ 0 लाई के गर्यो रिजेक्टेड H1 के भइदियो एक्सेप्टेड H1 एक्सेप्ट क्यालकुलेटेड ठुलो H1 एक्सेप्ट which means that के भइदियो which means that कसको वर्डिङ लेख्ने यस भनेको स्टेप 2 को H1 को सेटिङमा जे अल्टरनेटिभ को सेटिङमा जे गरेका छौ त्यही भनेपछि एभरेज सेल्स इक्वल छन् त छैन एभरेज सेल्स दुईटै सेल्सम्यानको इक्वल छैन लेख्नु पर्यो which means that the average sales of two salesmen are different the average sales of two salesmen are different जे होस् अल्टरनेटिभमा जे लेख्नु भएको छ त्यही वर्डिङ सार्दिनुस् त्यति हो ल यो भयो तपाईको यस्तो क्वेशन दियो भने तपाईको टाइम लागेन तर डाटा दियो भने त्यो टाइम लाग्छ त्यो हेर्नु अर्को क्वेशन हेर्नुस् है त अर्को क्वेशन यहाँलाई मैले तपाईलाई कहाँ चेन्ज हुन्छ र के गर्नुपर्छ यो क्वेशन आफैले गर्नुपर्ने हुन्छ तपाईले तर मैले यसको सबै सेटिङ्सहरुमा कहाँ त्यो दिएको डाटा कस्तो डाटा नदिएको कस्तो प्रब्लम हो भने मात्रै मैले चिनाउन खोजेको र कसरी सल्भ गर्ने भन्ने कुरो हो ल यहाँ हेर्नुस् यहाँ के भनेछ भने फर अ र्यान्डम स्याम्पल अफ 10 पिक्स एउटा स्याम्पल साइज यहाँ भेट्यो 10 पिक्स फेड अन अ डाइट ए द इन्क्रिज इन वेट दिएको छ ल ठिकै छ यो डाटा दियो ले यहाँ हेर्नुस् एउटा डाटा दियो 10 वटा हेर्नु त कतिवटा 1 2 3 4 5 6 7 8 9 10 यही हो यसको डाटा यो हो त्यसपछि अर्को डाइट छ फर एनदर भनेको छ फर एनदर स्याम्पल 12 वटा लियो भनेको n1 10 भयो n2 कति 12 भयो थाहा भइसक्यो फेड अन डाइट बी एउटालाई डाइट ए खुवाइयो अर्कोलाई बी खुवाइयो र सेम टाइम पिरियडमा के गर्यो भने इन्क्रिज भएको छ वेटमा कति त अब 12 वटा छ होला 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा छ यो अर्को बी को यो भयो है अब यसलाई टेस्ट के गर्नु छ टेस्ट वेदर डाइट ए एन्ड बी डिफर सिग्निफिकेन्टली एज रिगार्ड्स देयर इफेक्ट अन इन्क्रिजिङ वेट भनेर भनेको छ है सुन्नुस् पहिला अब यसमा सिधै तपाईले के छ भने गिवनमा हेर्नुहुन्छ भने सल्युसन लेख्नुहुन्छ है गिवनमा हेर्नुस् गिवनमा के छ त्यो हेर्नुस् n1 छ डाइट ए डाइट बी लेखिदिनुस् यहाँ है डाइट ए अनि डाइट बी सैंपल साइज यहाँ लेख्नु होला सैंपल साइज n1 कति सैंपल साइज डाइट ए मा सैंपल साइज कति हुने भयो सैंपल साइज n1 भनेको कति हुने भयो त n1 भनेको यहाँ कति 10 यहाँ सैंपल साइज कति सैंपल साइज कति दियो n2 इक्वल टु कति दियो 12 दियो मीनहरु पनि दिएन केही अब स्ट्यान्डर्ड डेभिएसन पनि दिएन डाटा मात्रै दियो अब डाटा दियो भने यो डाटा लेख्नु परेन यहाँ है सिधै सेटिङमा जानुस् स्टेप 3 मा हामी मीन पनि निकाल्छौं र एस स्क्वायर पनि त्यही निकाल्छौं जे चाहियो पहिला सेटिङमा अब स्टेप 3 मै गर्छौं यति छ भने यति लेख्नुस् डाटा यहाँ लेख्नु परेन ल अब के गर्नुहुन्छ सेटिङमा जानुहुन्छ है सेटिङमा जाँदाखेरि के गर्नुहुन्छ भने अब तपाई सेटिङ गर्नुस् यो डाटा तपाईले मैले यहाँ एकछिनमा म यो बुकबाट हेरिहाल्छु है तपाईले यो डाटालाई तपाईले यो सम्झिराख्नुस् है यो डाटा तपाईले क्वेशन पहिला लेखिहाल्नुस् अनि डाटा युज गर्छु म पछि है ल क्वेशन बुझ्नुभयो ल अब मैले सेटिङ गरे यसलाई इरेज गरेर अब सल्युसन में अब यसको गिवन यति गिवन भइसकेपछि सेटिङ सुरु गर्दिनु हो यसैको त ल अब सिधै के गर्ने हो सेटिङमा ल सेटिङमा तपाई जान्नुभयो नल हाइपोथेसिसमा नल हाइपोथेसिस लेख्नु भाइ फटाफट मैले गरे स्टेप 1 मा त्यही नल हाइपोथेसिस त्यही छ केही फरक छैन μ1 सच दैट μ1 इक्वल टु μ2 है यहाँ के लेख्नु हुन्छ डाइट ए र बी मा केही फरक छ कि छैन भनेर सोधेको छ है भनेको डाइट ए र बी सिग्निफिकेन्टली डिफरेन्ट छन् कि छैनन् भनेर सोधेको छ क्वेशनमा के छ डाइट ए एन्ड बी डिफर सिग्निफिकेन्टली एज रिगार्ड देयर इफेक्ट अन इन्क्रिजिङ वेट के भनेको डाइट ए र बी
वेट इन्क्रिज गर्नमा डिफर छन् भनेर सोधेको छ त हामीले के भन्नु पर्यो डिफर छैन भनेर लेख्नु पर्यो भनेपछि वर्डिङ के लेख्नु पर्यो डाइट ए एन्ड बी डु नट डिफर सिग्निफिकेन्टली भनेर लेख्नु पर्यो डाइट ए एन्ड बी डु नट डिफर सिग्निफिकेन्टली डिफर significantly as regards their effect on increase in weight भनेर लेख्दिन है त ल यति भनेको डिफर छैन डाइट ए र बी सेम छन् वेट इन्क्रिज गर्नमा सेम काम गरेर छन् सेम तरिकाले भनेपछि यसैमा हामी न्युट्रल कुरो गर्छ नि त्यही लेखेको हो है त्यसपछि स्टेप 2 मा जानुस् अल्टरनेटिभ हाइपोथेसिस लेख्नुहुन्छ है अब अल्टरनेटिभ हाइपोथेसिस लेखिसकेपछि H1 लेख्नुहुन्छ सच दैट μ1 नट इक्वल टु μ2 अब सुन्नुस् पहिला यो μ1 नट इक्वल टु μ2 लेख्नु भन्दा पहिला यो 1 टेल हो कि 2 टेल हो पहिला त्यहाँ जानु पर्यो मैले तपाईलाई के सिकाएको थिएँ भने इन्क्रिज डिक्रिज सुपेरियर इन्फेरियर यताउतिको भइदियो भने तपाईलाई के छ भने तपाईको 1 टेल हुन्छ भनेर भनेछ तर याद गर्नुस् यहाँ यो इन्क्रिज वर्ड लास्टमा छ टेस्ट वेदर पछि पनि लास्टमा इन्क्रिज वर्ड छ तर यो इन्क्रिज वर्ड भन्दा माथि पनि इन्क्रिज वर्ड क्वेशन्समै छ एकचोटि भन्दा बढी कम्परेटिभ वर्ड्सहरु आइदियो भने क्वेशनमा त्यो बी केयरफुल लास्टमा मात्रै इन्क्रिज टेस्ट वेदर पछि जुन लास्टको एउटा इन्क्रिज वर्ड छ नि त्यो वर्ड मात्रै भइदिया भए त ढुक्क भएर तपाईले 1 टेलमा जानुहुन्थ्यो अब 1 टेलमा गइसकेपछि राइट र लेफ्ट छुट्याउनु हुन्थ्यो तपाईको जेड टेस्टको डबल मिन जस्तै है तर यहाँ के देखियो भने इन्क्रिज वर्ड त लास्टमा मात्रै टेस्ट वेदर पछिको टर्ममा मात्र हैन कि माथि पनि इन्क्रिज वर्ड आइराछ भने यसमा तपाईको दिमाग के जानु पर्यो भने यसले खास सोधेको के हो इंग्लिशको अलिकति मिनिङ एक्चुअल बुझ्नु पर्ने हुन्छ एक्चुअल मिनिङ बुझ्दाखेरि के छ भने यहाँ हेर्नुस् अलरेडी इन्क्रिजको कुरो गरेछ द इन्क्रिज इन वेट भनेर इन सर्टेन पिरियड यो जुन डाटा दिएको छ त्यो वेट इन्क्रिज इन वेटकै डाटा दिएको छ है त्यो डाटा इन्क्रिज इन वेटमै छ त्यही भएर यहाँ के देखियो लास्टमा यो इन्क्रिजको कुनै मिनिङ यसले कम्परेटिभ कुरो गरेको छैन त्यो बुझ्दा भयो अथवा तपाईले यसलाई यसरी पनि बुझ्दा भयो डाइट ए र बी मा केही फरक छैन भनेर सोधिएको छ डाइट ए बढी छ कि डाइट बी बढी इन्क्रिज गरायो कि डाइट ए ले बढी इन्क्रिज गरायो यसरी कम्परेटिभ क्वेशन सोधेको भए चाहिँ 1 टेल हुन्थ्यो तर कम्पेरिजनको कुरो त गरेको छैन नि त के गर्दियो सिधै के गर्दियो त डाइट ए र बी मा केही फरक छ कि छैन भनेर सोधिदियो त्यही भएर यो के हो 2 टेल भयो 1 टेल भएन है अझ भने कतिपय झुक्नु हुन्छ तपाईहरु μ1 नट इक्वल टु μ2 2 टेल नै भयो 2 टेल टेस्ट तपाईलाई यहाँ पेयरमा पनि अलि गाह्रो हुन्छ है 1 टेल र 2 टेल छुट्याउन त्यहाँ पनि वर्डिङले झुक्याइ के कन्फ्युजन पारिराखेको हुन्छ यसको केही हार्ड एन्ड फास्ट रुल छैन जति क्वेशन पढ्नुहुन्छ दिमागमा बसाउनुहुन्छ त्यही नै हो छुट्याउने तरिका अब यसको के गर्नुहुन्छ ठ्याक्क यसको उल्टो सार्दिनुस् यहाँ दैट इज भनेर के गर्दिनुहुन्छ डाइट ए एन्ड बी डु नट छ यसलाई के गर्नु डाइट ए एन्ड बी डिफर सिग्निफिकेन्टली एज रिगार्ड देयर इफेक्ट यो डु नट लाई मात्रै हटाइदिनुस् सबै सार्दिनुस् यहाँ है डु नट लाई हटाएर यहाँ सार्दिनुस् त्यो वर्डिङ भइदियो ल अब त्यसपछि स्टेप 3 मा स्टेप 1 भयो स्टेप 2 भयो स्टेप 3 मा के गर्नुहुन्छ टेस्ट स्ट्याटिस्टिक्स अन्डर एन्स नट टेस्ट स्ट्याटिस्टिक्स त्यही लेख्नुहुन्छ टेस्ट स्ट्याटिस्टिक्स सच दैट अन्डर एन्स नट टेस्ट स्ट्याटिस्टिक्स इज गिवन एज सबै त्यही हो है टी क्याल्कुलेटेड भनेर लेख्नुहुन्छ x1 बार माइनस x2 बार अनि के गर्नुहुन्छ s स्क्वायर 1/n1 by 1/n2 गरेर यो लेख्नुहुन्छ यति भयो यहाँसम्म लेख्नुहुन्छ यहाँसम्म आई थिंक तपाईलाई कन्फ्युजन छैन होला यहाँसम्म हुनुहुन्छ अब के गर्ने अब न x1 बार छ न x2 बार छ केही छैन न s स्क्वायर छ अब सबै क्याल्कुलेसन गर्नु पर्यो स्टेप 3 मै अब तपाईले मजाले लेख्नु पर्यो के लेख्नु पर्यो भने फर क्याल्कुलेसन अफ फर त्यो तलै लेख्नुस् तपाई तलै लेख्दा पनि भो है फर क्याल्कुलेसन अफ फर
क्यालकुलेसन अफ x1 बार x2 बार एन्ड एस स्क्वायरको लागि अब टेबल बनाउनु पर्यो। x1 बार x2 बारको लागि टेबल बनाउनु पर्यो मजाले। अब यसको तल टेबल बनाउनुहोस्, सबै क्यालकुलेटरले क्यालकुलेट गर्नुहोस् अनि लगेर यहाँ भ्यालु राखिदिनुहोस्। त्यही नै आउँछ, जति अघिकै क्यालकुलेसन जस्तो क्यालकुलेसन गर्नुहोस्। त्यो गरिसकेपछि टेबुलेटेड भ्यालु निकाल्नुहोस् अनि टेबुलेटेड भ्यालु कम्पेरिजन डिसिजन उयो हो भनेपछि तपाईँलाई मैले जस्ट यहाँ मैले आइडिया दिएर छोडेँ। आई थिङ्क तपाईँले गरिहाल्नुहुन्छ। यदि तपाईँले गर्न सक्नु भएन बुकबाट हेल्प लिनुहोस्, यदि गर्न सक्नु भएन भने फेरि म अर्को भिडियो बनाउँछु है। यो भिडियो ठुलो हुन गयो। ल यहाँ सुन्नुहोस्, यहाँ गर्ने के, अब x1 कसरी निकाल्नुहुन्छ। x1 10 जनालाई पहिला x1 भनिदिनुहोस् है। 10 जना स्याम्पल 10 जनालाई x1 डाटा मानिदिनुहोस्, स्याम्पल के अरे 12 जनालाई x2 डाटा मानिदिनुहोस्। त्यही हो, त्यति हो। भनेपछि के गरिदिनुहुन्छ भने x1 बार कसरी निकाल्नुहुन्छ। x1 बार कसरी निकाल्नुहुन्छ त, x1 बार समेसन x1 अपन n1 गरिदिनुहुन्छ हो। x2 बार कसरी निकाल्नुहुन्छ, समेसन x2 अपन n2 गरिदिनुहुन्छ है। x1 बार x2 बार निस्क्यो भनेको 10 जना डाटा भएकोलाई x1 मानिदिनुहोस्, के अरे x1 बार निकालिदिनुहोस् त्यहाँको मिन, अनि यहाँ x2 बार निकालिदिनुहोस् अर्को मिन भयो। त्यसगरी एस स्क्वायर फर्मुला तपाईँले युज गर्नु पर्यो है। अब टेबल कस्तो हुन्छ त्यो टेबलको पनि मैले तपाईँलाई दिँदैछु। टेबल कस्तो हुन्छ भने टेबल तपाईँले यसरी निकाल्नु होला। टेबल निकाल्दाखेरि यो मैले मेटेँ यहाँ है, तपाईँलाई फर्मेट मैले भनिदिइरहेको छु, नत्र भने यसलाई फेरि सल्भ गर्न 10-15 मिनट 20 मिनटभन्दा बढी लाग्छ है। अब तपाईँले यसलाई सल्भ गर्दाखेरि के गर्नु होला भने x1 को डाटा लेखिदिनुहोस्, कति कति छ त्यो लेखिदिनुहोस् है। x2 को डाटा लेखिदिनुहोस्, x1 x2 को डाटा लेख्नुहुन्छ, कति कति छ x1 को डाटा, x1 को जे छ त्यही लेखिदिनुहोस्। यहाँ कति कति छ त 10 छ है, 10 छ, त्यसै गरी 17 छ, त्यसै गरी 13 छ, त्यसै गरी 12 छ, 9 छ, 8 छ, 14 छ, 15 छ, 6 छ, 16 छ। अर्को यसको कति छ, यसको 12 वाला कति छ 14 छ, 18 छ, 8 छ, 21 छ, 23 छ, 10 छ, 17 छ, 12 छ, 22 छ, 15 छ, 7 छ, 13 छ। अघि जे लेखा छु नि डाटामा त्यही डाटा लाग्छ। अब x1 x2 अब यसलाई सम गरिदिनु भयो, यसलाई समेसन x1 आइदियो, यो समेसन x2 भइदिन्छ है। अब समेसन x1 यो सबैलाई क्यालकुलेट के अरे सम गरिदिनु, जोडिदिनुहोस्, यसलाई जोडिदिनुहोस् x1। अब n1 यहाँ कति छ, यहाँ 10 छ, यहाँ 12 छ, त्यो भ्यालु राखेर यहाँ निकालिदिनुहोस्। त्यसपछि अब के चाहियो, समेसन x1 आयो, समेसन x1 आयो, समेसन x2 पनि आयो यहाँबाट। अब x1 स्क्वायर चाहियो, x1 स्क्वायर चाहियो, त्यसै गरी x2 स्क्वायर चाहियो। यति गर्दा पुग्यो होइन, x1 स्क्वायर भयो अनि x2 स्क्वायर पनि भयो। यतिबाट तपाईँको x2 स्क्वायर, अब यसको स्क्वायर लेखिदिनुहोस् यहाँ यो, अनि त्यसपछि यसको स्क्वायर गरेर तपाईँ यहाँ निकालिदिनुहोस् सबै। x1 स्क्वायर निकालिदिनुहोस्, त्यसै गरी यसको x2 स्क्वायर निकालिदिनुहोस्। यसको सबै निकालिसकेपछि अनि सबै क्यालकुलेटर मजाले थिच्नु अनि लगेर यहाँ भ्यालु राख्नुहोस्, s7 स्क्वायर आउँछ। अब s स्क्वायर आइसकेपछि x1 पनि आयो, x2 पनि आयो, s स्क्वायर आइसकेपछि बल्ल जुन हाम्रो फर्मुला छ, मेन फर्मुला स्टेप 3 को जुन टी क्यालकुलेसनको लागि फर्मुला युज गरेका छौँ त्यसमा लगेर यो सबै भ्यालु राखेर अघि जस्तो क्यालकुलेट गर्नुहोस्। अनि क्यालकुलेट गरिसकेपछि टेबुलेटेड भ्यालु निकाल्नुहोस् अनि त्यसपछि फेरि कम्पेरिजन डिसिजन गरेर यति गर्नुहोस्। यसरी हो डाटा दिएको र डाटा नदिएको। यो मैले भिडियो तपाईँलाई अलिकति मलाई टाइम नभएकोले र तपाईँलाई पनि अब भिडियो हाल्नु कि हाल्नु भन्नुभएको छ, त्यही भएर यो मैले फटाफट गरेँ। नत्र भने खास भन्यो भने यो 2 पिरियड लाग्छ, यो यति गर्नको लागि 2 पिरियड लाग्छ। तपाईँको सेटिङ सिकाउन, सिंगल मिन र डबल मिन गर्नको लागि 2 पिरियड लाग्छ है भिडियोमा। यसरी पढायो भने 1 पिरियडमै सकिन्छ। जस बुझ्नुभयो, आई थिङ्क तपाईँले गर्न सक्नुहुन्छ। यदि गर्न सक्नु भएन भने फेरि त्यहाँ कमेन्ट गर्नु होला, सर त्यो लास्टकोमा गरिदिनुहोस्। अनि कुनै बेला न्युमेरिकल पोर्सन्स मात्रै गरायो भने त्यहाँ म यो गरिदिउँला। हस्, आजको लागि यति नै।